यो हो दाङ उपत्यकाको प्रमुख बजार घोराई। घोराई पुग्न पूर्व पश्चिम महेन्द्र राजमार्गको लमई भन्ने स्थानबाट उत्तर बढ्नुपर्छ। लमईबाट त्यस्तै 30 किलोमिटरको हाराहारीमा चुरे पर्वत कटे पश्चात यो दाङ उपत्यका पुगिन्छ। झापाबाट हिजो दिनको 2 बजे चढेको सार्वजनिक बसले अर्को दिन 1 बजे मात्र दाङको घोराई पुर्यायो। सुस्त गाडीले झन्डै 24 घन्टै लगाइदियो। मध्यपश्चिमको श्रृङ्खलाबद्ध यात्रा घोराईबाट सुरु गर्नेछौँ। दाङ, सल्यान, पश्चिम र पूर्वी रुकुम छिचोल्ने योजना छ यसपालि। उहाँ हुनुहुन्छ विनोद भट्टराई। उहाँले नै हामीलाई मध्यपश्चिम घुमाइदिनु हुनेछ। पेसाले इन्जिनियरिङ, विनोद सरको कन्सल्टेन्सी रहेछ घोराईमा पनि। पेसा इन्जिनियरिङ भए पनि भ्रमणमा अति रुचि राख्नुहुने रहेछ। हामी पहिले यो दाङ घोराई हिँड्छौँ, त्यहाँबाट तुलसीपुर माथि अनि त्यहाँबाट होला सर होइन माथि राख्ने होइन, त्यसपछि हामी पश्चिम जान्छौँ। यहीँ बसेर भ्रमणको पूर्ण योजना बनाइयो। ल धारापानी हिँडेको हामी दाङ घोराईबाट चाहिँ धारापानी भन्ने स्थान जहाँ चाहिँ ठुलो त्रिशुल छ त्यहाँ चाहिँ हामी जान खोज्दैछौँ। तर यति मौसम बिग्रियो, पानी विशाल पर्यो, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। बर्खाको समय यात्राको सुरुवातमै पानीले स्वागत गरियो। निकै ठुलो पानी पर्यो। घाम पानी साथै पर्नाले पर क्षितिजमा खम्बा गाडेर सप्तरङ्गी इन्द्रेणी लाग्यो। निकै मजाको दृश्य र वातावरण। दाङले हामीलाई राम्रै स्वागत गरे झैँ लाग्यो। केही बढेपछि पानी पर्न रोकियो। बाटो छेउ सुन्दर घरहरूले ध्यान खिच्यो। यात्राकै क्रममा बबई नदी भेटियो। लगभग बबईको सुरुवाती क्षेत्र रहेछ यो। खासै ठुलो गरी बगेको छैन बबई। पवित्र सरयू नदीको उद्गमको रूपमा रहेको छ यो बबई नदी। घोराईबाट करिब आधा घन्टामा यो धारापानी क्षेत्र आइपुग्यो। चुरे पहाडको समीपको सुन्दर स्थान। धारापानीमा पाण्डवेश्वर मन्दिर र विश्वकै ठुलो त्रिशुल अवस्थित छ। सुरुमा हामी त्यसकै दर्शन हेतु यहाँ आइपुगेका छौँ। सयौंको सङ्ख्यामा बरपिपल लगाइएको यो क्षेत्र सुन्दर उद्यानको रूपमा देखिने। निकै रमणीय वातावरण छ यहाँ। घोराई बजारबाट करिब आधी घन्टाको यात्रामा हामी यो पाण्डेश्वर मन्दिर अर्थात् यो ठुलो त्रिशुल भएको स्थानमा आयौँ। बिच बाटोमा धेरै पानी पर्यो, ठुलो पानी हावासहितको। यहाँ आएपछि चाहिँ अहिले पानीको अवस्था छैन। अब हामी केही सिँढी उक्लिएर माथि पाण्डेश्वर मन्दिरतर्फ बढ्नेछौँ। हामी गाडी पार्क गरेर अलि अघि बढ्यौँ। केही क्षण हिँडेरै जानुपर्ने रहेछ। निकै सुन्दर स्थान। पर्यटकहरू धेरै आउने रहेछन् यहाँ। यो प्रवेशद्वार, यताको द्वार चाहिँ यो चाहिँ एक्जिट होला। छेउैमा पोखरी देखियो। सायद कृत्रिम हो यो, खनेको जस्तो देखिँदैछ। हिँड्दै अघि बढ्दा विभिन्न देवस्थल देखिन्छ। सफा चिटिक्क परेर सजिएका। लगभग 5 मिनट हिँडेर यो पाण्डवेश्वर महादेव मन्दिर आइपुग्यो। पौराणिक कालको एउटा विशिष्ट महत्त्व राख्ने मन्दिर हो पाण्डवेश्वर। श्री पाण्डेश्वर महादेव मन्दिरको मुख्य मन्दिर, जहाँ चाहिँ हामी यही मन्दिरको छेउबाट चाहिँ वृक्ष माथि गएको देख्न सक्छौँ। वास्तवमा पहिले चाहिँ वृक्षको फेदमा शिला भएको अनि त्यहाँनिर चाहिँ पाण्डेश्वर महादेवको चाहिँ पूजा अर्चना गर्ने प्रक्रिया थियो भने अहिले चाहिँ त्यसै वृक्षलाई जोगाएर त्यसैको सेरोफेरोमा चाहिँ यो मन्दिर निर्माण भएको देख्न सकिन्छ। यो स्थानको विशेष पौराणिक महत्त्व रहेको छ। पाण्डवहरू गोत्र हत्याको पापबाट मुक्त हुन स्वर्ग जाँदा यही बाटो हिँडेका थिए। यस धारापानीमा आएर शिवको आह्वान गरी ज्योतिर्लिङ्ग स्थापना गरेका थिए। त्यस पश्चात पाण्डवहरू यसै मार्ग अघि बढेर स्वर्ग पुगेको विश्वास गरिन्छ। धार्मिक जानकारका अनुसार यो स्थान पाण्डवहरूले वनवासको क्रममा तपस्या गर्न स्थापित क्षेत्र हो। त्यही क्रममा यहाँ मन्दिर स्थापित भयो जसको नाम पाण्डवेश्वर महादेव रहन गयो। पाण्डवहरूले स्थापना गरेका मूर्तिहरू हाल पनि मन्दिरमा विराजमान छन्। यहाँ रहेको साँचको वृक्ष पाण्डवहरूले स्थापना गरे यता जस्ताको तस्तै रहेको मानिन्छ। हामी पाण्डवेश्वर मन्दिरबाट अझ अघि बढ्दैछौँ ठुलो त्रिशुलतर्फ।
केही क्षणको हिँडाइ पश्चात विशाल त्रिशूलको दर्शन मिल्यो। निकै ठुलो विशाल त्रिशूल स्थापित रहेछ यहाँ। विश्वकै ठुलो त्रिशूल मानिने यस त्रिशूललाई स्थानीयहरूले भने एसियाको ठुलो त्रिशूल भनेर सम्बोधन गरेको पनि पाइयो। यसै चाहिँ के हो भन्ने वास्तविकता थाहा भएन, तर त्रिशूल वास्तवमै ठुलो छ, सुन्दर उद्यानबीच अवस्थित छ, हेरिरहँ लाग्ने, मन्त्रमुग्ध बनाइदिने। दाङको धारापानीमा अवस्थित यो त्रिशूल र पाण्डेश्वर मन्दिर, जसमध्येको यो त्रिशूल चाहिँ एसियाकै अग्लो त्रिशूलको रूपमा लिने गरिन्छ। यसको उचाइ पनि निकै छ, यहाँबाट मानिसलाई तुलना गरेर हेर्दाखेरि चाहिँ धेरै अग्लो यसको चाहिँ माथिको खण्ड छ। वरिपरि चाहिँ यो पहाडहरूको काखमा बसेको यो पाण्डेश्वर मन्दिर र त्रिशूल, अनि छेउमा भएका पोखरीहरू, छेउैबाट बगेर जाने बबई नदी, अनि यहाँबाट देखिने माथिल्लोपट्टिको फाँटहरूको दृश्य, साँच्चै यो एउटा धार्मिक सँगसँगै पर्यटकीय चाहिँ स्थान पनि हो। र यहाँनिर आउँदाखेरि चाहिँ एक प्रकारको मानसिक शान्ति र आत्मालाई नै एउटा शान्त अनुभव चाहिँ हुने गर्छ। यो विशाल त्रिशूलको उचाइ 55.5 फिट रहेको छ। पञ्चधातुबाट निर्मित त्रिशूलको तौल 8113 किलो छ। त्रिशूल सुन, चाँदी, तामा, फलाम र पित्तल अर्थात् पञ्चधातुले बनेको छ। पाण्डवेश्वर मन्दिर र त्रिशूलको धार्मिक महत्त्वसँगै पर्यटकीय महत्त्व पनि उत्तिकै छ। यो क्षेत्रसँगै रहेको चुरे पहाडी जङ्गल, उत्तरतर्फ बग्ने बबई नदी, यहाँबाट देखिने सुन्दर फाँटको दृश्य, वास्तवमै मनोरम दृश्य देखिन्छ यहाँबाट। मन्दिर क्षेत्र पनि कुनै उद्यान झैँ लाग्ने, निकै सुन्दर देखिन्छ। राम्रै योजना बनाएर निर्माण गरिएको अनुमान गर्न सकिन्छ। हाल विभिन्न समयमा यस स्थानमा मेला लाग्ने गर्छ। तीर्थालुको निकै ठुलो भिड रहन्छ उक्त बखत, तर वर्षभर नै पर्यटकको आगमन भने भइरहन्छ। यो जुन पृष्ठभूमिमा वृक्ष देखिरहेको छ, यो चाहिँ यस्तो वृक्ष जुन चाहिँ यो स्थान बनाउँदाखेरि चाहिँ डोजर लगाएर, अत्याधुनिक मेसिन लगाएर यसलाई काटियो, लडाइयो। तर पनि अब एउटा भनाइ के छ भने जतिपटक लडाइयो यो रुख फेरि उठ्ने, रातिको समयमा यो उठ्ने, भोलिपल्ट हेर्दाखेरि यो सिधा नै यही अवस्थामा देखिने गर्दै गएपछि चाहिँ यो रुखलाई चाहिँ काट्न छोडियो र यसलाई पनि एउटा धार्मिक आस्थासहित पूजाआजा गर्ने गरियो। यो चाहिँ यहाँको एउटा कथन सुन्न पनि पाइयो। हामी यहाँ आइपुग्दा धार्मिक यात्राभन्दा बढी घुम्न आउने पर्यटक भेटिए। कति त भारतबाट आएको पनि पाइयो। दाङको धारापानीले आन्तरिक साथै बाह्य पर्यटक भित्राएको देख्दा निकै खुसी लाग्यो। आशा छ धारापानीले पर्यटनको क्षेत्रमा अझ ठुलो फर्को मार्नेछ भविष्यमा। हामी फर्किएर घोराई बजार आयौँ फेरि। अबको यात्रा चौघेराको मन्दिरतर्फ। घोराई छेउको यो चौघेरा भन्ने स्थानमा अवस्थित एउटा मन्दिर, यसै पनि सुन्दर मन्दिर। साथसाथै यो चाहिँ विशेष गरी जोगीहरूको लागि, जोगी हामीले कान चिरेको जोगी भन्ने चाहिँ एउटा कथन हामीलाई थाहा छ। जोगीहरूले कान चिर्ने गर्छन् र त्यसमध्ये चाहिँ कान चिर्ने स्थान चाहिँ यो रहेको चाहिँ मानिन्छ, अथवा यसमा आएर चाहिँ जोगीहरूले कान चिर्ने, जसको लागि चाहिँ विशेष अवसरमा धेरै टाढा टाढाबाट भारतका पनि विभिन्न भूभागबाट चाहिँ जोगीहरू आएर यहाँनिर कान चिर्ने एउटा कर्म गरिने यो चाहिँ प्रावधान रहेको छ। हामी मन्दिरभित्र छिर्दैछौँ। निकै आकर्षक देखिँदैछ मन्दिर बाहिरबाटै। गोरक्ष पात्रदेव सिद्ध रत्ननाथ मठ दाङको सबैभन्दा पुरानो मध्येको मन्दिर, नाथ सम्प्रदायको प्राचीन मन्दिर। गोरखनाथ सम्प्रदायका सन्यासीहरू नाथ योगी मान्दछन्। नवनाथ परम्परामा शरीरमा भस्म लगाउने तथा कान चिर्ने र सर्पको माला लगाउने पनि चलन छ। नेपालका अन्य मन्दिरभन्दा भिन्न यस मन्दिर सबै धर्मका लागि खुल्ला छ। गोरक्षनाथलाई हिन्दू, मुस्लिम र यहुदीले समेत मान्ने गर्छन्। यो निकै कलात्मक दलैँचा मन्दिर। यसै मन्दिरद्वारा मठको सबै धार्मिक कार्यहरू सम्पन्न गरिन्छ। विक्रम सम्वत 809मा स्थापना भएको गोरक्ष रत्ननाथ मन्दिर नेपालकै एक प्राचीन मन्दिर हो। यस स्थानमा फाल्गुन कृष्ण एकादशीमा पीर स्थापनाको मेला लाग्छ। जनै पूर्णिमा पनि विशेष दिनको रूपमा लिइन्छ। मन्दिर वास्तवमै सुन्दर छ। नेपाल लगायत भारतबाट पनि धेरै तीर्थयात्रु आउने गर्छन्। आन्तरिक पर्यटक भ्रमणका निमित्त उल्लेख्य सङ्ख्यामा आउने गर्छन्। यस स्थानमा 1200 वर्ष पुरानो कुवा रहेको छ। गौलची वृक्ष, बर वृक्ष र लताले शोभा बढाएको छ।
विशेष धार्मिक मान्यता भएको अनौठो वृक्ष, जरा र लता फैलिएको निकै रोचक दृश्य देख्न सकिन्छ। हामी फेरि फर्किएर घोराई बजार आयौँ। अबको यात्रा तुलसीपुर हुँदै निकै रोचक स्थानहरूको हुनेछ। विश्वकै ठुलो मध्येको दाङ उपत्यका मजाले घुम्नेछौँ। अब दाङको घोराईबाट तुलसीपुर जाने सडक चौडा बनाउने काम भइरहेको देखिन्छ, तर निकै समय भएछ पूर्णता पाएको छैन। धुलाम्बे सडक असहज छ अहिलेको अवस्थामा। वरिपरि डाँडाले घेरेको दाङ उपत्यकाको सुन्दर दृश्य। उपत्यका क्षेत्र कृषिमा चाहिँ अब्बल देखिन्छ। केही क्षण अघिसम्म पानी परेको स्थान अहिले भने पानी रोकिएको छ। रमाइलो हुँदैछ यात्रा। यहाँ चाहिँ ठुलो क्षेत्रफलमा ड्रागन फ्रुटको फारम देखियो। हेर्नु पर्ला रोकिएर। फल्न चाहिँ कहाँ फल्छ हौ यसको? यो माथि ताने हात काटे हात माथि हो पत्तामा। पत्तामा पत्ताको फुल चाहिँ कुन फुल्छ, ठाउँ त? राति फुल्छ फेरि यो फुल। राति फुल्छ। दिउँसो फुल्दैन। ए त्यही यस्तोमा हो त्यही। फल्छ होला होइन अमेरिकी मूलको फल हो ड्रागन फ्रुट। यसलाई इजरायल, श्रीलङ्का, थाइल्यान्ड र भियतनाममा अधिक मात्रामा उत्पादन गरिन्छ। नेपालमा चाहिँ भर्खरै यसको व्यावसायिक खेती सुरु गरिँदैछ। स्वास्थ्यको लागि अति उत्तम फल मानिन्छ यो। मधुमेह र कोलेस्ट्रोल नियन्त्रण गर्छ यसले। ड्रागन फ्रुट हेर्दा चाहिँ अचम्मको देखिने, खेती गर्दा पनि पिलर र टायर प्रयोग हुने, तर यसको महत्त्व चाहिँ धेरै। यो घोराई तुलसीपुर सडक खण्ड 24 किलोमिटर लगभग 2 सहर बिचको दूरी, तर सडकको यो अवस्थाले उल्लेख्य समय लाग्ने। स्थानीयको ठुलो गुनासो रहेछ सडकको यो नबनेको अवस्थाप्रति। हामी तुलसीपुर बजार क्षेत्र छिर्यौँ। निकै भव्य रहेछ दाङको तुलसीपुर, निकै सुन्दर पनि। सडक बीच रहेका अशोकको वृक्षले थप सुन्दरता बढाएको। दाङ जिल्लामा 2वटा उपत्यका छन्। उत्तरी उपत्यका दाङ र दक्षिणी देउखुरी। यी 2वटै उपत्यका पूर्व पश्चिम फैलिएर रहेका छन्। यो दाङ उपत्यकाको तुलसीपुर सहर हो। यो उपत्यका नेपालकै ठुलो उपत्यका हो। एसियाकै ठुलो उपत्यका मध्येको एक पनि हो दाङ। यो उपत्यका महाभारत र चुरे पहाडको बीचमा अवस्थित छ। थारू जाति दाङ जिल्लाको प्रथम बासिन्दाका रूपमा चिनिन्छन्। धेरै समय यो क्षेत्रमा थारूहरूको मात्र बसोबास थियो। पछि औलो उन्मूलन भयो र पहाडबाट क्रमशः मानिसहरू बसाइसरी यता झरे। थारूहरूको राजा दङ्गीशरणको नामबाट दाङ नामाकरण भएको विश्वास गरिन्छ। अर्का थरी भनाइअनुसार द्रोण शब्दबाट दाङको उत्पत्ति भएको मानिन्छ। पहाडहरूको बीचमा रहेको मैदानी भूभागलाई द्रोण भनिन्छ। यो दाङको तुलसीपुर तीव्र गतिमा विकसित भएको व्यापारिक सहर हो। यहाँबाट उपल्लो क्षेत्रमा रहेको सल्यान र रुकुमको पनि प्रमुख बजार हो तुलसीपुर। परापूर्व कालमा भारतको तुलसीपुरबाट आएको राजाले राज्य गरेको र उनै तुलसीपुरे राजाको कारणले यस स्थानको नाम तुलसीपुर भएको मानिन्छ। हामी अहिले तुलसीपुरको वीरेन्द्र चोकमा छौँ। यहाँबाट उत्तर दक्षिण जुन मार्ग छ यो चाहिँ अमेलियाबाट आउने र यो चाहिँ वीरेन्द्र चोक। यहाँबाट सिधा उत्तर सल्यान हुँदै रुकुम जाने बाटो भइहाल्यो। राप्ती राजमार्ग सिधै अगाडि बढ्छ भने अब यहाँबाट चाहिँ हामी पश्चिमतर्फ रहेको विभिन्न थारू बस्ती अनि त्यहाँका झरना र विशेष महत्त्व राख्ने स्थानहरूको भ्रमण गर्ने योजना बनाउँदैछौँ। हामी तुलसीपुरबाट पश्चिम छिर्यौँ। यो मार्गले बोटेचौर हुँदै सुर्खेत निकाल्ने रहेछ। हामी सुरुमै पुरन्दरा झर्ना पुग्छौँ र फर्कँदा घुम्दै डुल्दै आउनेछौँ। यता पनि पानी परेर भर्खरै रोकिएको रहेछ। जे होस् मौसम शीतल भयो अब चाहिँ। तुलसीपुर बोटेचौर सडक खण्ड राम्रै अवस्थामा देखियो। कालोपत्रे सडक सहज छ यता। दाङको कोमलगढी क्षेत्र हुँदै अघि बढ्दैछौँ हामी। यता थारू जातिको उल्लेख्य सङ्ख्यामा बसोबास रहेछ। विशेष गरी यो स्थान सागसब्जी उत्पादनमा अब्बल रहेछ।
हामी यही तुलसीपुर सुर्खेत सडक खण्ड अगाडि पार गर्दै चाहिँ झरनातर्फ जाने क्रममा चाहिँ यो पोटली भन्ने ठाउँमा चाहिँ भट्टराई बाजेको मिठाई पसल रहेको अवस्था छ। एकदमै धेरै पहिलेदेखि चाहिँ उहाँले बनाउने विशेष प्रकारको मिठाईको नाम चाहिँ मिठाई नै हो, यसको अर्को नाम छैन। यो मिठाईको आकार विशेष हुन्छ, गोलो रोटी जस्तो, र यसलाई बनाउने प्रक्रिया पनि फरक छ। यहाँको स्थानीयहरूको लागि चाहिँ एउटा एकदमै यो पहिलेदेखिको स्वाद रहेको मिठाईको बनाउने प्रक्रिया र यसको स्वाद पनि लिने प्रयास गर्छौँ हामी। यसमा के मिक्स हुन्छ बुवा? यसमा कुनै चिज मिक्स हुन्न, हल्का चिनी हो, दुध मात्रै हो। ए हजुर, यो कति अगाडिदेखि बनाउनु हुँदैछ यसरी? यो 77 वर्षदेखि अगाडिदेखि। 77 वर्षभन्दा पनि बढी मेरो बुवाले सुरु गर्नुभएको हो यो। यो बनिसकेको रहेछ है। यसरी रोटीको आकारमा एउटा लिएन है। पेडा जस्तो हाम्रो पेडा जस्तो पनि लाग्ने, तर अलिक फरक पनि। दुधको मिठास आउने, चिनी पनि अलिकति मिसिएको अवस्था। एउटाको 10 रुपियाँ। 10 रुपियाँ गोटा मात्रै। हजुर, खाइहेरौँ नि त। हाम्रो पूर्वको पेडा भन्दा अलिकति गुलियो, अलिक फरक स्वाद, के मिल्दोजुल्दो स्वाद। त्यो अलि राख्यो खवा बनाएर बनाउँछ नि, हामी त सिधै दुध खाएरै मात्रै हो बनाउने। यो बिहान 5 बजेदेखि बसिया हो। यो 5 बजेदेखि घोटेको यति भइसक्यो अहिले। ए यो सञ्चालन चाहिँ बुवा आमा मिलेरै गर्नुहुन्छ पसल? ए अब विशेष त यहाँको त मिठाई भइहाल्यो, किराना पसल पनि रहेछ सँगसँगै, दुइटै हजुरहरूको? ए हजुरले पनि सघाउनुहुन्छ मिठाई बनाउने क्रममा? म पनि सघाउँछु, मै पार्छु कहिले उताउता गए बेला। ए हजुरलाई चाहिँ कहिलेदेखि यो चाहिँ जानकारी आयो बनाउने कुरा? मलाई विवाह पश्चात नै? म विवाह यहाँ गरेबाट मैले यो जान्नेले गराउन सिकेँ। हजुर। ए अहिले मेरो बिहा गरे अहिले कति भयो भनेपछि 29 वर्ष भयो। अहिलेसम्म मिठो कसले बनाउनुहुन्छ, बुवाले कि हजुरले? मिठो एक नास हो। दाङको मिठो मिठाई खाएर हामी अझ अघि बढ्यौँ। सुरुमा पुरन्दरा झरना पुग्नेछौँ र त्यसपछि अन्य क्षेत्र घुम्नेछौँ। हामी शान्तिनगर भन्ने स्थान पार गर्दै बढ्दैछौँ। समथल भूभाग छ, वरिपरि पहाडले घेरेको, अलिक अनौठो नै लाग्ने यसै घुमिराख्दा। हामीले लमईबाट उकालो आउँदा कैयन डाँडाहरू पार गऱ्यौँ। घोराई आइपुग्दा घोराईबाटै समथल भूभाग सुरु भयो। त्यत्रो डाँडाकाँडा छिचोलेर यत्रो विशाल समथल भूमि भेटिएला जस्तो लागेको थिएन। दाङ छिर्नासाथ हामीलाई एउटा कुराले दङ्ग बनायो। घरको बनावटले सहरी क्षेत्रका ठुला बिल्डिङ छोडेर अन्य सबै घर उस्तै बनावटका देखिए। दुईतर्फ चुच्चो गरी निस्किएको धुरी, टिनको किनारमा सिमेन्टले थिचेको निकै सुन्दर घरहरू। अब चाहिँ जङ्गल सुरु भयो। निकै मजा लाग्दो अनुभव हुन्छ जङ्गलबिचको यस्तो सडकमा यात्रा गर्दा। जङ्गल कटेर केही अघि बढेपछि यो बजार भेटियो। यसलाई पञ्चकुले बजार भनिँदो रहेछ। यहाँ पनि त्यस्तै धुरी भएको दङ्गाली घर देख्न सकिने। यहाँ अघि रहेछ हापुरे बजार। यो स्थानबाट दायाँ गए गैरी गाउँ पुगिन्छ। हामी चाहिँ यही सुर्खेत सडक नछोडी अघि बढ्नेछौँ। हापुरे भन्ने स्थान पहिले द्वन्द्वकालमा धेरै सुनेको स्थान, हापुरे वार्ता भनेर। यो स्थानमा वार्ता भएको घर खोज्दैछौँ हामी। बबई गाउँपालिका 5 अन्तर्गत पर्ने यो हापुरे बजारमा हामी जुन पछाडि घर देखिरहेछौँ, यो पहेँलो रङको घर चाहिँ 2060 सालमा सरकार पक्ष र माओवादीसँग चाहिँ भएको पहिलो वार्ता यही भवनको कुनै एउटा कोठामा चाहिँ वार्ता भएको थियो। त्यो एउटा ऐतिहासिक भवन चाहिँ यो मार्गको यात्रा गर्दै गर्दाखेरि चाहिँ भेट्न सकिन्छ। 2060 सालमा भएको हापुरे वार्ता सफल त हुन सकेन, तर यही वार्ताको जगमा टेकेर मुलुकमा शान्ति सम्झौता भएको मानिन्छ। जे होस्, एउटा ऐतिहासिक घर भने देख्न पाइयो। हापुरेबाट हामी अझ अघि बढ्यौँ, उस्तै रमाइलो जङ्गलको क्षेत्र पार गर्दै। अब त झरना नजिक आयौँ होला सायद हामी। तुलसीपुरबाट करिब 27-28 किलोमिटर अघि आएर हामीले कच्ची बाटो पकड्यौँ, अर्थात् सुर्खेत जाने मार्ग छोड्यौँ। यता उस्तै सुन्दर घरहरूको दृश्य देख्न सकिन्छ।
अब भने पुरन्दरा झरनाको बोर्ड देखियो। यतै पार्किङ गरेर केही क्षण हिँड्नुपर्ने रहेछ झरना पुग्न। हामी तुलसीपुरबाट करिब 27 किलोमिटर अनि 3 किलोमिटर चाहिँ अलिकति यो कच्ची बाटो भएर पुरन्दरा झरनाको अन्तिम गाडी आउने ठाउँसम्म चाहिँ आइपुगेका छौँ। यो पार्किङबाट हामी केही समय हिँडेपछि चाहिँ सुन्दर झरना पुग्न सक्ने अवस्था छ। यो त शिरमा पो पुगिने रहेछ त। तल झर्ने कतै बाटो होला, खोला छ त्यहीबाट झर्ने रहेछ झरना। हामी झरनाको पहिले चाहिँ शिरमा आउने रहेछौँ अनि तल झर्नुपर्ने रहेछ। यहाँबाट होइन र? के कस्तो कता झरनाको त सिरैमा आइयो त। तल आउने उताबाट छ, झरनाको चाहिँ सिरैमा आइयो। शिरमा चाहिँ आइएछ कि तल चाहिँ कहाँबाट जाने हो त? बाटो चाहिँ यता र छ। सही बाटो केही तलतिरबाट रहेछ। बबई नदीको किनारै किनार केही क्षण हिँड्नुपर्ने रहेछ। रेलिङ सहितको व्यवस्थित मार्ग बनाइएको रहेछ। दाङ जिल्लाको पश्चिमी भेगमा अवस्थित पुरन्दरा झरना दाङको एकमात्र झरना पनि हो। परको मुख्य झरना करिब 30-35 मिटर उचाइबाट खसेको अनुमान गर्न सकिन्छ। एकदमै सुन्दर प्राकृतिक झरना पुरन्दरा झरना। अब यो माथिबाट ढुङ्गाको चट्टानहरू छिटल्दै तल आएको र यसैको छेउमा चाहिँ विभिन्न आकृतिहरू देखिने, हेर्दाखेरि एकदमै मनमोहक झरना। शीतल हुने यहाँ आइपुग्दाखेरि झरनाले हानेको पानीहरूमा रमाउन एकदमै मजा आइरहेको छ। तुलसीपुरबाट करिब 33 किलोमिटर दूरीमा अवस्थित यो झरना दाङको प्रमुख पर्यटकीय गन्तव्य हो। बबई नदी र चुरे पहाडको सङ्गममा झर्ने यो झरना निकै मनमोहक पनि छ। हाल हामी पुग्दा झरनामा अन्य पर्यटकहरू घुमिरहेको भेटियो। सहज सडक सञ्जालले जोडिएको यो झरनासम्म 4 पाङ्ग्रे या 2 पाङ्ग्रे मजाले पुग्न सक्छन्। झरनाको माथिल्लो खण्ड प्राकृतिक हो। यसकै तलतिर अर्को खण्ड पनि देखिन्छ जुन कृत्रिम हो। जे होस् 2 खण्ड भएर झर्ने झरनाले निकै सौन्दर्यता भने छरेको छ। हामी पुरन्दरा झरना घुमिसकेर फर्किँदैछौँ। अब हामी थारू बस्ती र सङ्ग्रहालय पुग्नेछौँ। श्रीगाउँ भन्ने स्थान, निकै सुन्दर घरहरूको बनावट, हेरिरहँ लाग्ने दृश्य। श्रीगाउँमा अवस्थित गोरखनाथ मन्दिर। यो मन्दिरसँग योगी नरहरिनाथको नजिकको सम्बन्ध रहेको पाइयो। निकै प्राचीन मन्दिर जसमा मूर्ति स्थापना गर्नुभएको थियो योगी नरहरिनाथले। 2018 सालतिर पछि योगी नरहरिनाथजीले यो मन्दिर मात्रै थियो, त्यहाँ चाहिँ उहाँको चाहिँ केही मूर्तिहरू केही थिएन, शिलालेख थिएन। पछि योगी नरहरिनाथजी यहाँ आएर हेरेर सब गरेर त्यहाँको चाहिँ पछि चाहिँ इन्डिया कताबाट मूर्तिहरू ल्याएर शिलालेखहरू ल्याएर यहाँ स्थापना गरेर योगी नरहरिनाथजीले यो चाहिँ स्थापना गरे। अब त्यो यो मन्दिरको बिचमा, गोरखनाथ मन्दिरको बिचमा, दुईतिरको मन्दिरको बिचमा बस्दाखेरि बोल्दाखेरि दुवैतर्फबाट इको आएर यताको कानमा बेग्लै आवाज, यताको कानमा बेग्लै आवाज, एकदमै नौलो अनुभव हुने। यो चाहिँ योगी नरहरिनाथ की जय। इको आउने साह्रै, यताबाट झन् मजाले इको आउने। यहाँ त बोल्दाखेरि त यो गोलो भएर साह्रै मजाले सुनिने इको। हामी श्रीगाउँको यो चोकबाट भित्रतर्फ छिर्दैछौँ। करिब 1.5 किलोमिटरमा बुटनिया गाउँ पर्छ, जहाँ थारूहरूको बसोबास रहेको छ। दाङ जिल्लाको दाङ उपत्यका, दङ्गीशरण गाउँपालिका, थारू राजा दङ्गीशरण जसको नामबाट दाङ रहन गयो। वरिपरिका पहाड बिचको समथल भूमि, बुटनिया भन्ने गाउँ वरपरको दृश्य, खेतीयोग्य मलिलो जमिन। बुटनिया गाउँमा पहिले थारूहरूको मात्र बसोबास रहेको थियो। पछि पहाडबाट अन्य जातिहरू झरेर बसोबास गरिएको बुझियो, विशेष गरी सल्यानबाट। आज चाहिँ हामी बुटनियाको थारू गाउँ छिर्नेछौँ। यो हो बुटनियाको थारू गाउँ। प्राय एकै खाले घरहरूले भरिएको गाउँ। माटोले बनेका घरहरू, टालीको छाना लागेको, हेरिरहँ लाग्ने सुन्दर घरहरूको दृश्य।
हामी अहिले बुटनिया गाउँमा छौँ। श्री गाउँदेखि केही तल आइसकेपछि 1 किलोमिटर 1.5 किलोमिटरमा यो बुटनिया गाउँ आउन सकिन्छ। यहाँ चाहिँ अधिकांश यो भेगमा चाहिँ थारू जातिहरूको बसोबास रहिआएको छ। थारूहरू चाहिँ यहाँको धेरै पहिलेदेखि बसोबास गर्ने जातिमा पर्नुहुन्छ। थारूहरू चाहिँ जब यहाँ हुनुहुन्थ्यो त्यतिखेर यहाँ अन्य कुनै समुदाय थिएन। पछि ब्राह्मण क्षेत्रीहरू चाहिँ माथि सल्यान जिल्लाबाट क्रमशः यहाँ झर्दै आउनुभयो भने अहिले पनि यो भेगमा चाहिँ बाक्लै गरी थारू बस्ती रहेको अवस्था छ। बुटनियामा थारू गाउँ कहिलेबाट बस्यो यकिन मिति बुझ्न सकिँदैन। धेरै पहिले पश्चिम दक्षिणबाट थारूहरू यहाँ आई बसोबास गरेको अड्कल भने काट्न सकिन्छ। यो घरहरू नयाँ बनिएका घरहरू रहेछन्। नयाँ भन्नाले करिब 50-60 वर्ष अघिको घरहरू यथावत देख्न सकिन्छ। हाल माटाकै घरहरूको बाहुल्यता छ। कुनै कुनै घरमा भने सिमेन्टको प्रयोग गरिएको छ। स्थानीयका अनुसार केही दशक अघिसम्म यहाँको जनजीवन कष्टकर थियो। आर्थिक रूपमा समृद्धि नहुँदा कैयन अप्ठ्यारा थिए। यस गाउँका अघिल्ला पुस्ता प्राय कमैया प्रथासँग जोडिएको पाइयो। जीवन धान्न अरूकै सेवक बनेर लामो समयसम्म त्यो पुस्ताले प्रगति गर्न सकेन। कमैया प्रथा उन्मूलन भयो। बिस्तारै गाउँमा समृद्धि पनि बढ्दै गयो। नयाँ पुस्ताहरू शिक्षित बन्दै गए। चेतना स्तर बढेर गयो। हाल बुटनिया गाउँ एक सुन्दर थारू गाउँको रूपमा जीवन्त बनेको छ। पहिले के कस्तो थियो, पहिले त देखा खासै अनुभव त छैन, तर यस्तो घरहरू पनि थिए तर ससानो थियो त्यतिखेर। अहिले चाहिँ अलि परिवर्तन नै भएको छ। कष्टकर थियो पहिले, बुवाहरूको कुरा सुन्दा कष्टकर नै थियो। अहिले जो सहज भएको छ, अहिले ठिकै छ भनौँ अहिलेसम्म। जति पनि अब बुढा पाका थारूहरूले मनाउने कल्चर चाहिँ युवाहरूले जोगाउनु भएको छ कि मासिँदै गएको छ? यो चाहिँ मासिँदै गएको छ सर। अहिले आधुनिक भएर पनि मासिँदै गएको छ। बुढापाकाहरूले त मनाउनुहुन्छ, मनाइन्छ पनि, हामी पनि सँगै लाग्छौँ, तर उहाँहरूको जति त हामीलाई त्यति आउँदैन। अहिलेको उसले गर्दा पनि अब पहिलोको जस्तै नाच हुन्थ्यो, अहिले त्यस्तो छैन। नाचिन्छ तर वर्षमा एकचोटि मात्रै। अनि त्यस्तो थारू कल्चरहरू चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरामा युवाहरू कति लागि पर्नु भएको छ? यसरी भएन भने त फेरि मासिएर जाला। त्यसमा चाहिँ कुरा राख्दा चाहिँ लाग्नुहुन्छ उहाँहरूले पनि, नै गर्नुपर्छ भन्नुहुन्छ। नत्र भने जतिखेर बैठक सैठक हुन्छ त्यतिखेर अब चौधरीहरूको अब त्यतिखेर नै सामेल भएको बेला चाहिँ राखिन्छ कुराहरू। नत्र भने खासै त्यति चाहिँ गर्नुहुन्थ्यो बुवाहरूले अनौठो चाहिँ। हजुर, गुरुहरूले गर्नुहुन्छ। हामीलाई त खासै थाहा छैन, गुरुहरूले चाहिँ गर्नुहुन्छ। गुरुवा भनेको के हो? मुख्य उहाँहरूले गर्नुहुन्छ। अब दसैँतिर सुसाउने यताउति गर्नुहुन्छ होइन। गुरुबा भनेको चाहिँ के हो? गुरुबा भनेको आउँछ, धामी जस्तो आउँछ उहाँहरूलाई, त्यतिखेर देखाउनुहुन्छ उहाँहरूले। ए, अहिले उहाँहरू हुनुहुन्छ गाउँमा? हुनुहुन्छ। त्यो प्राय गुरुवा हुनुलाई सबैतिर चिर्नुपर्छ भन्नुहुन्छ। हामी गुरुवा नभएकोले चाहिँ उसलाई धामी सामी आउँदैन अरे। उसलाई दसैँको दिन चाहिँ अवश्य आउँछ अरे धामी। पुरानो थारू संस्कृति र चलन निकै रोचक लाग्ने सुन्दा पनि बुटनिया गाउँकी वृद्धा रुन्ची चौधरी आफ्नो परम्पराको विषयमा अवगत गराउँदै, हजुरको नाम के हो आमा? रुन्ची आमाको नाम। आमा, कति अगाडिदेखि यो गाउँ बसेको हजुरलाई केही थाहा छ? कति पुरानो गाउँ? हजुर यहीँ जन्मिनु भएको? अनि यसो सुन्दाखेरि चाहिँ हजुरबुवा बाजे बराजुहरू पनि यहीँ हुनुहुन्थ्यो कि कता? सबै। हाम्रो आमा पनि यहीँ जन्मिएको, हाम्रो बा पनि यहीँ जन्मिएको, सबै। ए, अनि हजुरहरूको विवाह हुँदा चाहिँ यही गाउँभित्रै हुन्छ कि बाहिर पनि विवाह गरेर जानु भएको छ कि छैन? यही गाउँभित्र विवाह भएको? ए, अघि चाहिँ यो नखुरेपछि बिहा गरेको र नगरेको नचिनिने क्या। यो खुरेपछि बिहा गरेको छ भन्ने, नखुरेपछि बिहा गरेको छैन भन्ने, त्यही हो। अहिले आयो नि त कुरा होइन। जस्तै यो ट्याटु लगाएको छैन भने चाहिँ अविवाहित हो भन्ने बुझिन्थ्यो। बुटनिया थारू गाउँ नजिकैको एउटा घरभित्र छिर्दैछौँ हामी दाङको नमुना घर सम्बन्धी केही जानकारी लिने हेतु। यो प्रकारको घर प्राय दाङ उपत्यकाभरि नै देखिने, माटोको भित्ता र 2वटा चुच्चो धुरीको जस्तालाई सिमेन्टले खिचेको सुन्दर दङ्गाली घर चाहिँ पहिला चाहिँ बारको घर चलन थियो। हजुर, यस्तो माटोको घर बनाउँदैन थिए होइन। यहाँ औलो लाग्थ्यो, यहाँ मान्छेहरू बस्दैन थियो, यहाँ चौधरीहरू मात्रै बस्ने। यो चाहिँ 35 सालबाट 33 सालबाट यो अमेरिकाले औलो भनेर
त्यो ल्यायो नि छिट्यो नि औषधिहरू छिट्यो नि त्यतिखेरदेखि अनि औलो हुनुभयो 2033 सालमा। त्योभन्दा अगाडि त्योभन्दा पछिका घरहरू हुन् यिनीहरू। त्योभन्दा पहिला चाहिँ थारूहरू बस्थ्यो, बारका घरहरू हुन्थे। जस्तो अनि सबै पहाडीहरू पनि पहाड जाने अनि आउने झर्ने, सल्यानतिर जाने अनि आउने गर्ने चलन त्यस्तो थियो। यहाँ बस्दै गर्मीमा यहाँ कोही पनि बस्दैन थियो पहाडीहरू। जस्तो हजुरको अनुभव त यही ठाउँमा सिमेन्टेड घरमा बसेको पनि अनुभव छ र यो घरमा पनि बसेको अनुभव छ। हजुरलाई आनन्दभूति चाहिँ कुन घरमा? यस्तै माटो घरमा, गर्मीमा त माटो घरमा राम्रो हुन्छ। यो के माटोले हिट एब्जर्भ गर्छ कि? एब्जर्भ गर्छ हजुर। यो किनभने एब्जर्भ गर्छ भने यो बाक्लो हुन्छ, गाह्रो 24 इन्ची गाह्रो हुन्छ होइन। 20 इन्ची 24 इन्ची गाह्रो भयो हुनाले घाम चाहिँ तातिँदैन, भित्र कोठाहरू तातिँदैन। हामी बुटनिया गाउँबाट निस्क्यौँ र केही पूर्वतर्फ बढ्यौँ। अब पालो थारू सांस्कृतिक सङ्ग्रहालय घुम्ने। बुटनिया गाउँभन्दा केही पूर्वमा रहेको थारू सांस्कृतिक सङ्ग्रहालय। यहाँ चाहिँ थारूसँग सम्बन्धित धेरै महत्त्वका विषयहरू भित्र भेटिन सक्छ। अब यही चाहिँ हामीले थारूको भोजन अथवा थारूको चाहिँ यो खानेकुराहरू सम्बन्धी चाहिँ एउटा खाने भोजनालय पनि भेट्न सक्छौँ। हामी त्यो कुराहरू राख्ने प्रयास गर्नेछौँ। दङ्गीशरण गाउँपालिका 3 चखौरामा अवस्थित थारू सांस्कृतिक सङ्ग्रहालय। सफा सुग्घर राखिएको कुनै उद्यान चाहिँ लाग्ने स्थानमा अवस्थित सङ्ग्रहालय। थारू राजा दङ्गीशरण, जसको नामबाट दाङ जिल्लाको नामाकरण भएको मानिन्छ। सङ्ग्रहालय परिसरमा विभिन्न कलात्मक प्रस्तुतिकरण गरिएको छ। थारू जातिसँग सम्बन्धित धेरै महत्त्वका विषय देख्न सकिन्छ यहाँ। थारू जातिको कला, संस्कृति, रीतिरिवाज, परम्परा र जीवनशैली झल्काउने उद्देश्यले सङ्ग्रहालय स्थापित गरिएको रहेछ। यहाँभित्र पूर्वदेखि पश्चिमसम्मका थारू जातिको कला र पहिचान झल्काउने मूर्तिहरू राखिएको देख्न सकिन्छ। थारूहरूको घरहरू पुराना घरहरू यस्तै हुन्छ, कोठाहरू यसरी यिनै बारिएको हुन्छ होइन। अनि त्यसपछि यसरी भान्सा हुन्छ, अनि भान्साघर त्यो आगो बाल्ने चुलो, यो घरकै एउटा स्वरूप रहेछ यो चाहिँ। यो चाहिँ सुँगुर मारेको। आगो तापेर आयो? आगो ताप्ने छ भित्र? कहाँनिर खोइ देखाउँ त? कता भिड रहेछ आगो ताप्नेमा? जाडो भयो कि? ए यहाँभित्र हो? आगो जोड्नु हुँदैछ उहाँले? आगो फुक्नु भयो त उहाँले? ल आगो ताप्नु त हौ, जाडो भयो, चिया पाक्दैछ। यहाँभित्र पूर्वदेखि पश्चिमसम्मका थारू जातिको कला र पहिचान झल्काउने मूर्तिहरू राखिएको देख्न सकिन्छ। थारू जातिको जन्मदेखि मृत्युसम्मका गतिविधि र परम्परा अध्ययन गर्न सकिन्छ। करिब 4.5 बिघा क्षेत्रफलमा फैलिएको सङ्ग्रहालयमा थारू जातिको राज्यका विभिन्न चरणहरू अवलोकन गर्न सकिन्छ। के रहेछ अरे भित्र? बिहेको दर्शकबिन, दाङ उपत्यकाको भ्रमण निकै रोचक र ज्ञानवर्धक रह्यो। त्यसो त दाङमा अन्य धेरै क्षेत्रहरू छन् जसको विशेष महत्त्व रहेको छ। थाहा छ हामीले धेरै छुटायौँ, पछि अवश्य पुग्नेछौँ। अबको यात्रा चाहिँ सल्यानको रहनेछ। त्यस पश्चात पश्चिम रुकुम र पूर्व रुकुम पनि घुम्नेछौँ। कृपया हामीसँगै रहनुहोला र नयाँ भिडियो हेर्न नछुटाउनु है त। सबैजनालाई धन्यवाद, नमस्कार।